Jai Masi Ki Church. It's my privilege to be invited by the church and the pastor and the deacon board and given me this opportunity. I'm grateful. मण्डलीको सबै अगुवाजन अनि सम्पूर्ण परिवारले मलाई यो वचनको सेवाकार्य गर्न दिनुभएको निम्ति म एकदमै धन्यवाद दिन चाहन्छु। म एकदमै आभार व्यक्त गर्न चाहन्छु। Last week I could not fully understand, but I understood that something that from the book of Revelation we heard something on Corona. गएको हप्ता मैले सबै वचनको मुख्य कुराहरु त मैले बुझ्न सकिन, तरै पनि मैले यो थाहा पाए कि हामीले हेरिरहेका थियौं प्रकाशको पुस्तकबाट प्रकाशको त्यो खण्डबाट हेरिरहेका थियौं, त्यहाँनिर कोरोना भाइरसको बारेमा पनि केही कुरा बताइरहनु भएको थियो। Between last Saturday and this Saturday, so many things have happened. अनि गएको शनिबारदेखि अहिलेको समयसम्म यो बिचको समयमा धेरैवटा कुराहरु घटिसकेको छ। This fear of the virus corona has increased more. अनि यो कोरोना भाइरसको यो त्रास चाहिँ अझै बढ्दै गइरहेको छ। So you open a computer and you open your laptop or mobile, there is news about corona. अनि जब तपाईले आफ्नो मोबाइल आफ्नो कम्प्युटर ल्यापटप जब हेर्नुहुन्छ त्यहाँनिर कोरोना भाइरसको केही समाचार केही कुराहरु आइरहेकै हुन्छ। I praise God that Stuti Prashansa church and many churches in Nepal are still meeting for worship and prayer. म प्रभुलाई धन्यवाद दिन चाहन्छु। स्तुति प्रशंसा मण्डली अनि नेपालको अरु धेरै मण्डलीहरुमा अझै पनि मानिसहरु भेला भएर परमेश्वरको आराधना गर्ने मौका पाइरहेको छ। Last night I was chatting with one man in the US. He said the church is closed because of corona. अनि गएको हप्ता मैले मेरो साथी युएसए मा भएको साथीसँग म बातचित गर्दै थिए, त्यहाँनिर चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि मण्डली अनि संगतिहरु बन्द भएको छ भनेर उहाँलाई बताइरहनु भएको थियो। Between last Saturday and this Saturday we had to postpone around 10 programs that are due for next 2-3 months. अनि यो बिचको समयमा चाहिँ उहाँले झन्डै 10 वटा जति आफ्नो कार्यक्रमहरु चाहिँ अलिक पछि सार्नु पर्यो, 3 महिना जति पछि सार्नु पर्यो यो भाइरसको कारणले गर्दा। There are speculation as to how this corona has come. अनि हामीले विचार गर्नु पर्ने हुन्छ कसरी यो कोरोना भाइरस आयो भन्ने कुरालाई पनि। Some think that it is an accident, that by accident this virus has come. अनि यो एउटा दुर्घटना हो जुन चाहिँ अहिले भाइरसहरु आइरहेको छ। And it is in the food industry in China that this accident had happened. अनि चाइनामा भएको त्यो खानेकुरामा केही नमिलेको कारणले गर्दा यो दुर्घटना घटेको हो भन्ने कुरा हामी बुझ्न सक्छौं। But others think that it is an international conspiracy. अनि तर कति जनाले चाहिँ यो खानेकुराबाट मात्रै होइन त्यहाँनिर अलिकति अरु केही कारणहरु पनि छन् भन्ने कुरा चाहिँ उनीहरुले बुझ्दछन्। There some think that one country want to stop the growth of another country and virus is created. अनि यो एउटा देशले अर्को देशको त्यो विकासलाई रोक्नुको उद्देश्यले चाहिँ यो भाइरस बनाएको हो भन्ने प्रकारको मानिसहरुको विचार पनि छन्। But still others think that it is natural that ecological imbalance happens as a result. Several unexpected things happen. तर जे भए तापनि यो एउटा प्राकृतिक कारणले गर्दाखेरि चाहिँ यो भाइरस आएको हो भन्ने कुरालाई हामीले बुझ्न सक्छौं। But still others think that it is the punishment of God for one community or the whole of the world. अनि कति जनाले चाहिँ यो पनि विचार गर्छन् यो चाहिँ परमेश्वरले दिनुभएको एउटा श्राप हो, एउटा समाजलाई दिनुभएको श्राप हो भन्ने कुरा पनि मानिसले विचार गर्छन्। As I told, we are peacefully worshiping God, but many people's heart is saying lugged up. अनि मैले अघि पनि भने हामी चाहिँ एकदमै शान्तिपूर्वक आनन्दले चाहिँ परमेश्वरको आराधना गरिरहेका छौं, कतिवटा ठाउँमा चाहिँ यस्तो मौका पाएका छैनन्। Because lakhs of people are stranded in the airport and they don't know how to reach their home. अनि किनकि धेरै जना मानिसहरु चाहिँ लाखौं मानिसहरु चाहिँ एयरपोर्टमा बसिरहेका छन्, कसरी आफ्नो घरमा पुग्ने भन्ने उनीहरुमा चिन्ता छ। Because governments are telling you cannot reach home, you have to be in the hospital for 15 days. किनकि सरकारले यो कुरा भनेको छ कि तिमीहरु चाहिँ आफ्नो घरमा जानु सक्दैनौ, तिमीहरु चाहिँ एउटा भागमा जानुपर्छ, यहाँनिर एउटा ठाउँमा जानुपर्छ 15 दिन 20 दिनको निम्ति। This is the heart of the people. The heart of the people are saying lugged up. अनि यो चाहिँ मानिसहरुको हृदयमा भइरहेको एउटा समस्याको कुरा पनि हामी हेर्न सक्छौं यहाँ। Because their heart is beating faster.
किनकि उनीहरूको हृदय चाहिँ उनीहरूको यो ढुकढुकी अझै छिटो बढ्दै गइरहेको हामी पाउँछौँ। The question is what God is doing when we are suffering. प्रश्न चाहिँ यो छ, परमेश्वरले के गरिरहनु भएको छ जब चाहिँ हामी सतावटमा पर्दछौँ। Because every area of our life is going to be affected because of virus. किनकि यो भाइरसले गर्दाखेरि चाहिँ मानिसको धेरैवटा भागहरूमा चाहिँ समस्याहरू आइरहेको छन्। Let us turn to book of Exodus chapter 6 verses 5 to 9. Sorry, 8. आउनुहोस् हामी यो समय प्रस्थानको पुस्तक 6 अध्यायको 1 देखि 8 सम्म हामी हेर्नेछौँ। Up to 9. Yeah. 9 सम्म हामी हेर्नेछौँ। Exodus 6 verse 5 to 9. प्रस्थान 6 अध्यायको 5 देखि 9। 5 to 9, right? 6. Yeah. Shall we? Yeah, 5 to 9. हुन्छ म पढिदिनेछु प्रस्थान 6 अध्यायको 5 देखि 9। यसबाहेक मिस्रीहरूले दासत्वमा राखेका इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ, म तिमीहरूलाई मिस्रीहरूका बोझामुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई भारी दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिस्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई यस देशमा ल्याउनेछु जो अब्राहम, इसाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। तब मोसाले इजरायलीहरूलाई त्यसै भनेर सुनाए, तर कठोर दासत्व र नैराश्यले गर्दा तिनीहरूले मोसाका कुरा सुनेनन्। Israelite community had a problem in Egypt. इजरायलीहरूमा चाहिँ एउटा समस्या थियो जब तिनीहरू मिस्र देशमा बसिरहेका थिए। For the last 2 to 3 months, China and slowly the rest of the world is asking question, how long this one? गएको 2-3 महिनामा हामीले हेर्यौँ भने चाहिँ चाइना अनि अरू देशहरूले पनि यो प्रश्न उठाइरहेको छन्, कहिलेसम्म यो भाइरस भइरहने होला त भन्ने प्रकारको अन्यलमा छन्, प्रश्नहरूमा छन्। The community in Egypt, the slave community Hebrews were asking the question, how long? अनि मिस्र देशमा त्यति बेलाको समयमा दासत्वमा रहेका इजरायली समाजले पनि यही प्रश्न गरिरहेको थिए, कहिलेसम्म त भन्ने प्रश्न गरिरहेका थिए। They had been there for 400 years and they asked the question, how long and what God is doing? अनि तिनीहरू चाहिँ त्यस ठाउँमा चाहिँ 400 वर्षसम्म बसिरहेका थिए। यिनीहरूले प्रश्न गरेका थिए, परमेश्वरले कहिलेसम्म हामीलाई यसरी राखिरहनु हुन्छ त भन्ने प्रश्नमा उनीहरू थियो। God raised one man, Moses, and said, go and redeem my people from Egypt. अनि परमेश्वरले एउटा मानिसलाई उठाउनु भयो, मोसालाई उठाउनु भयो अनि भन्नुभयो, अराउनु भयो, जाऊ मेरो मानिसहरूलाई तिमीले उद्धार गर। I heard the cry of my people and I remember the covenant that I made. किनकि मैले मेरो मानिसहरूको आवाज सुनेको छु, त्यो पुकार सुनेको छु अनि मैले गरेको त्यो करार मैले सम्झना गरेको छु। You go and encounter Pharaoh and ask him, let my people go. अनि मोसालाई परमेश्वरले भन्नुभयो, जाऊ फारोलाई भेट अनि त्यसपछि भन कि मेरो मानिसहरूलाई जानु देऊ भनेर तिमीले फारोलाई भन। He goes to Egypt and tells Pharaoh, let my people go. अनि मोसा चाहिँ फारोका मिस्र देशमा जान्छन् अनि फारोलाई भन्छ इजरायलीहरूलाई जान देऊ। And Pharaoh says, nothing doing. अनि फारोले चाहिँ यो कुरालाई मान्दैनन्। And he goes to the people and tells that get ready, God is going to redeem you. अनि मोसा चाहिँ इजरायलीहरूका गएर भन्दछन् कि तिमीहरू तयारी हो, परमेश्वरले तिमीहरूलाई उद्धार गर्नु लाग्नु भएको छ। Pharaoh, instead of releasing them, he increases the slavery more. तर फारोले चाहिँ उनीहरूलाई छुटकारा दिनुको सट्टामा चाहिँ अझै उनीहरूलाई थप कामहरू, थप बोझहरू थपिदिएको हामी पाउँछौँ। They had to work day and night just for their food, nothing else. अनि अब चाहिँ इजरायलीले अझै दिन रात काम गर्नु पर्यो आफूलाई खानको निम्ति, अरू कुनै कुराको निम्ति हैन, आफूलाई खानकै निम्ति उनीहरू दिन रात काम गर्ने पर्ने स्थितिमा पुर्याइदिए। Before Moses came, they did not know God, but after Moses came, they knew God and they said, if your God is there, why are we still suffering?
मोसा इजरायलीहरुका आउनुभन्दा अगाडि मानिसहरूलाई त्यति परमेश्वरको बारेमा थाहा थिएन तर जब मोसाले परमेश्वरको कुराहरूलाई इजरायलीका लिएर आए अनि इजरायलीहरूले चाहिँ सम्झना थाले सोच्न थाले कि यदि परमेश्वर हुनुहुन्छ भने किन चाहिँ हामीमा यस्तो समस्याहरू आइरहेको छन् त And God tells to Moses, you go again and I'm going to do something. अनि परमेश्वरले मोसालाई भन्नुभयो जाऊ फेरि पनि जाऊ अनि म केही कार्य गर्नु लागेको छु And God says, can you hear my heart cry, my heartbeat? I have something for my people in Egypt. अनि परमेश्वरले भन्नुहुन्छ कि तिमीले मेरो हृदयको त्यो पुकार मेरो हृदयको त्यो वेदनालाई महसुस गरेको छौ मेरो हृदयमा मेरो मानिसहरू कराइरहेको मेरो हृदयमा छ God tells Moses, these people are my people, I am going to do something for them. परमेश्वरले यसरी पनि भन्नुभयो यी मानिसहरू मेरो मानिसहरू हुन् अब यो मानिसहरूको निम्ति मैले केही गर्नु लागेको छु Definitely I am going to take them from this Egypt and they are going to go to the promised land. अनि अवश्य पनि ती मानिसहरूलाई चाहिँ म मिश्र देशबाट चाहिँ प्रतिज्ञा गरेको भूमिमा लानेछु भनेर प्रभु भन्नुहुन्छ There will be difficulties for some more time, but you are going out of this country, going to the promised land. केही समयको निम्ति सायद त्यहाँनिर अप्ठ्यारो कुराहरू होला तर केही समयपछि अवश्य पनि प्रतिज्ञा गरेको भूमिमा तिमीहरू पुग्नेछौ God says, I have 4 agendas and the 4 heartbeats I would like you to know and my people to know. अनि परमेश्वरले चाहिँ उहाँलाई मोसालाई भन्नुहुन्छ मेरो हृदयमा चाहिँ मेरो मानिसहरूको निम्ति केही 4वटा वेदनाहरू छन् त्यो कुराहरू चाहिँ 4वटा कुराहरू चाहिँ म तिमीहरूलाई भन्न चाहन्छु As you are crying, I also have heartbeat. I would like to tell you, and God reveals that in verses 6 to 8. जसै इजरायलीहरू कराइरहेका छन् पुकार गरिरहेका छन् नि त्यो कुराले चाहिँ परमेश्वरको हृदयमा पनि त्यो केही असर पारिरहेको छ अनि त्यो कुरा चाहिँ बताउन चाहनुहुन्छ अनि मोसालाई चाहिँ परमेश्वरले प्रस्थान 6 अध्यायमा बताउनु भयो God says, my heartbeat is that my church will be a saved community. अनि परमेश्वरले यसरी भन्नुभयो कि मेरो मण्डली चाहिँ एउटा बाँचेको एउटा समाज हुनेछ God says, my heartbeat is that my people should be a covenant community. अनि परमेश्वरले यसरी पनि भन्नुभयो मेरो मानिसहरू चाहिँ मैले करारमा बाँधेको एउटा समाज हुनेछ I want my people to know who I am. They should be learning who I am. म चाहन्छु कि मेरो मानिसहरूले म को हुँ भन्ने कुरा सिकेको होस् म को हुँ भन्ने कुरा जानेको होस् And then I will provide them whatever they need. अनि त्यसपछि ती मानिसहरूलाई जुन जुन कुराको आवश्यकता छ म ती मानिसहरूलाई पुर्याइदिनेछु God tells Moses, this is my heartbeat. I want you to go and tell them. अनि परमेश्वरले मोसालाई चाहिँ यही कुरा बताउनु मेरो हृदयमा भइरहेको कुराहरू यही छन् अब जाऊ तिमीले यो कुराहरू चाहिँ इजरायलीहरूलाई बताइदेऊ मेरो मानिसहरूलाई बताइदेऊ The first heartbeat that God has for his community is that they should be saved community. पहिलो परमेश्वरको हृदयमा भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ती मानिसहरू चाहिँ एउटा उद्धार पाएको छुटकारा पाएको समाज हुनुपर्छ भन्ने चाहिँ God tells, therefore go and tell Israelites. अनि परमेश्वरले यसरी भन्नुभयो यसै कारणले जाऊ इजरायलीहरूलाई बताऊ I am going to take you out of Egypt and I will remove the yoke that you are bearing and I will take you to the promised land. म तिमीहरूलाई मिस्रीहरूको हातबाट छुटकारा दिनेछु तिमीहरूमा भएको जति पनि त्यो बोझाको कुराहरू छन् तिनीहरूबाट छुटकारा दिएर म प्रतिज्ञा गरेको भूमिमा लानेछु God tells that I will free you from being slaves in Egypt. परमेश्वरले यसरी भन्नुभयो मिस्र देशबाट तिमीहरू दासत्वमा जिरहेको छ त्यो दासत्वबाट म छुटकारा दिनेछु The salvation for Egyptians is multifolded. अनि इजरायलीहरूको निम्ति चाहिँ एउटा उद्धारको कुरा चाहिँ उद्धारलाई बुझ्दाखेरि चाहिँ धेरैवटा कुराहरू बुझ्नु जरुरी छ All that multifaceted salvation will be achieved when a people go out of Egypt through Exodus. जब तिनीहरू मिस्र देशबाट चाहिँ छुटकारा पाएर प्रतिज्ञाको भूमिमा जाँदछन् उनीहरूको निम्ति त्यो एउटा उद्धार हुँदछ भन्ने उनीहरूले बुझ्छन् When they are out of Red Sea, the Exodus will be achieved. अनि जब उनीहरू त्यो लाल समुद्रबाट तरेर जाँदछन् तिनीहरूले चाहिँ उद्धार अनि मुक्ति पाउँदछन् भन्ने बुझ्छन् But this salvation is not just the spiritual salvation as we are more concerned. तर तपाई अनि हामीले बुझे जस्तै त्यति बेलाको त्यो उद्धार चाहिँ आत्मिक उद्धार मात्रै थिएन And God is concerned of every area of life.
किनकि परमेश्वर चाहिँ हाम्रो जीवनको सबै भागहरूमा प्रभुले याद गरिनुहुन्छ, प्रभुले याद गरिरहनु भएको छ। God tells that this Exodus is going to be as a freedom in a spiritual life. अनि परमेश्वरले यहाँनिर यसरी भन्नुहुन्छ, यो तिमीहरू हिँडिरहेको यो प्रस्थानको कुराहरू, यो छुटकाराको कुराहरू चाहिँ तिमीहरूको आत्मिक जीवनमा पनि हुनेछन्। Because they are His people and God wants them back. By redeeming them, they are spiritually free. किनकि ती मानिसहरू चाहिँ परमेश्वरका मानिसहरू हुन् अनि परमेश्वरले ती मानिसहरूलाई चाहिँ आत्मिक रूपमा उद्धार गरेर चाहिँ ल्याउन चाहनुहुन्छ। Socially, they were slaves in a foreign land. अनि बाहिरी रूपमा सामाजिक रूपमा हेर्ने भने चाहिँ उनीहरू चाहिँ फारोको अधीनमा दासत्वमा जीवन जिरहेका थिए। Slaves do not have any right even over their private life. अनि दासमा चाहिँ दासको जीवनमा हामीले हेर्ने भने उसमा कुनै पनि त्यो अधिकारको कुराहरू छैन, उसको व्यक्तिगत कुरामा पनि उसले भने जस्तो गर्न सक्दैनन्। You know that the story of Moses, when Moses was born, even the Hebrew families could not decide what child they are going to have. अनि हामी मोसाको जन्मको त्यो इतिहासलाई त्यो घटनालाई हेर्ने हो भने चाहिँ मोसाको परिवारले पनि कस्तो प्रकारको नानी हाम्रोमा हुने होला भन्ने प्रकारको उनीहरूले विचार गर्न सकिरहेको थिएन। All male children have to be killed, only female can survive. किनकि त्यति बेला चाहिँ सबै त्यो नानीहरूलाई चाहिँ मार्ने कुराहरू भइरहेको थियो। Because their social life is completely under Egyptian Pharaoh and they do not have any right over their life. किनकि उनीहरू समाजमा पनि एउटा फारोको अधीनमा बसेको कारणले उनीहरू दासत्वमा जीवन जिरहेका थिए। They do not have anything of their own, their money or anything. Their only asset is their labor, whatever they can work. उनीहरूको आफ्नो भन्ने कुरा केही पनि थिएन, उनीहरू एकदमै अधीनमा मात्रै बसिरहेका थिए, दास भएर बसिरहेका थिए। And they are foreigners. The word Hebrew means foreigners. All foreigners had one identity as a Hebrews, and Israelites were one of the Hebrews there. अनि ती हिब्रूहरू भन्ने चाहिँ त्यति बेला चाहिँ विदेशी भनेर हामी चिन्न सक्दछौँ। जुन विदेशीहरू त्यहाँनिर आए त्यहाँनिर इजरायलीहरू पनि परेका हामी पाउँदछौँ। God came in rescue of all the Hebrews along with the Israelites. अनि त्यहाँनिर चाहिँ परमेश्वरले इजरायलीहरू सँगसँगै अरू हिब्रू अरू विदेशीहरूलाई पनि उद्धार गर्न चाहिरहनु भएको थियो। For Israelites, salvation means including the political liberty. अनि इजरायलीहरूको विचारमा चाहिँ मुक्ति भनेको चाहिँ एउटा राजनीतिक मुक्ति पनि हो, राजनीतिक छुटकारा पनि हो भन्ने उनीहरूको बुझाइ थियो। Israelites did not have any legal rights or ethical teachings for themselves. अनि इजरायलीहरूमा चाहिँ एउटा कुनै पनि प्रकारको शिक्षाहरू उनीहरूले सुनिरहेका थिएनन्। And God is going to redeem them, and the salvation includes every aspect of life. अनि यहाँनिर परमेश्वरले चाहिँ ती मानिसहरूलाई उद्धार गर्नु चाहिरहनु भएको थियो अनि त्यो उद्धारले चाहिँ मानिसको सबै भागहरूलाई छुएको थियो। God says, my heartbeat is that my people should be a saved community. अनि परमेश्वरले चाहिँ चाहनु भएको यो थियो कि मेरो मानिसहरू चाहिँ एउटा उद्धार गरेको बाँचेको एउटा समाज होस्। Right now you are suffering, but God says, I have a plan for you. अहिले सायद तिमीहरू समस्यामा छौ तर परमेश्वरले भन्नुहुन्छ कि तपाईँ अनि मेरो जीवनमा चाहिँ परमेश्वरको केही कारण केही उद्देश्यहरू छ। So the first heartbeat is salvation. The second heartbeat is that they should become a community of a covenant. परमेश्वरको हृदयमा भएको पहिलो कुरा चाहिँ उद्धार थियो भने दोस्रो कुरो चाहिँ एउटा करारको कुराहरू पनि थियो। You all are Nepalis, I am an Indian. तपाईहरु सबैजना नेपाली हुनुहुन्छ अनि म चाहिँ इन्डियन हुँ। That means you accepted the constitution of your country and I accept my constitution. यसको अर्थ चाहिँ तपाईले आफ्नो देशको संविधानलाई मानिलिनु भएको छ अनि मैले मेरो देशको संविधानलाई मानेको छु। And that makes us citizens of any country. अनि यो कुराले गर्दाखेरि चाहिँ हामी त्यो देशको नागरिक हुँदछौँ। I do not know what the pledge that you take as a children or as in the offices, but I remember the pledge that we take. India is my country. All Indians are my brothers and sisters. तपाईले आफ्नो देशमा कस्तो प्रकारको भाकल गर्नुहुन्छ अथवा कस्तो प्रकारको कुरा गर्नुहुन्छ के प्रतिज्ञा गर्नुहुन्छ मलाई थाहा छैन तर are my brothers and sisters.
भारतमा यसरी भनिन्छ भारत देश मेरो देश हो अनि सबै भारतका मानिसहरू मेरो दाजुभाइहरू हुन् And that is a pledge that every citizen is supposed to take. अनि यो चाहिँ सम्पूर्ण भारतको नागरिकहरूले मानिलिनुपर्ने प्रतिज्ञा गर्नुपर्ने कुरा हो Verse 7, God tells that I am going to give you a covenant and that will make you a people. अनि परमेश्वरले चाहिँ यसरी भन्नुभएको छ कि म तिमीहरूलाई एउटा करार दिनेछु अनि यो करारले चाहिँ तिमीहरूलाई मानिस बनाउनेछन् Sometimes I give an illustration that the crowd in a bus stand, the crowd in airport do not have one identity apart from being travelers. अनि कोही कोही बेला म हेर्दछु कि एयरपोर्टमा भएका मानिसहरूको त्यो भिडलाई हेर्दाखेरि उनीहरूको आफ्नो त्यो पहिचान छैन उनीहरूको पहिचान चाहिँ एउटा यात्री मात्रै हो भन्ने कुरा हामी बुझ्छौँ We are there together till the announcement comes that the flight has come. अनि हामी पनि जबसम्म त्यो न्यायको दिन आउँदैन तबसम्म हामी पनि त्यस्तै प्रकारको नै यात्री नै हौ We don't have obligation to our fellow the traveler except they cooperate to enter into the flight. हामी त्यो एक अर्कासँग लडाई झगडा गर्ने त्यस्तो कुरा पनि केही पनि छैन तर हामी चाहिँ एकदमै मिलेर चाहिँ यात्रा गर्ने त्यो प्लेनमा जाने चाहिँ हाम्रो उद्देश्य हुँदछ God says my heartbeat is that you become a people of covenant. अनि परमेश्वरले यो भन्नुहुँदैछ कि मेरो हृदयले चाहेको कुरा चाहिँ तिमीहरू चाहिँ एउटा करारले बाँधिएको एउटा समाज हो That the covenant is God says that you are my people, I am your God. परमेश्वरले यसरी भन्नुहुन्छ तिमीहरू मेरा प्रजा हो अनि म चाहिँ तिमीहरूको परमेश्वर हुँ As we take a pledge that I am a Nepali, all my Nepalis are my brothers and sisters, God expects them that you become a people and you become my people. जसै हामीले भन्दछौँ हामी नेपाली हौँ अनि सम्पूर्ण नेपालीहरू मेरो दाजुभाइ दिदीबहिनी हो त्यसरी नै परमेश्वरले यो कुराहरू बताइरहनु भएको छ तिमीहरू मेरा प्रजा हो अनि म चाहिँ तिमीहरूका परमेश्वर हुँ Accepting Christ involves accepting each other. अनि परमेश्वरलाई ग्रहण गर्नु यीशु ख्रीष्टलाई ग्रहण गर्नु भनेको एकअर्कालाई ग्रहण गर्नु पनि हो Salvation is not just individual but it is a community also. उद्धार अनि मुक्तिको कुरा चाहिँ व्यक्तिगत कुरा मात्रै होइन तर उद्धार अनि मुक्तिले चाहिँ समाजको कुरालाई पनि छुदछ God has given them 10 commandments which involves their relationship with God and their relationship with fellow Israelites. परमेश्वरले चाहिँ ती मानिसहरूलाई चाहिँ इजरायलीहरूलाई 10 आज्ञा दिनुभयो नि जुन आज्ञाले चाहिँ परमेश्वरसँगको सम्बन्ध सँगै अरू समाजका अरू मानिसहरूको बीचको सम्बन्धलाई पनि त्यहाँनिर बताएको कुराहरू पाउँछ God told them that you are going to go to 3 days to a mountain and then you will become a people. अनि परमेश्वरले यसरी बताउनु भएको तिमीहरू यो एउटा पर्वतमा जानेछौ 3 दिनमा त्यसपछि तिमीहरू मेरो प्रजा हुनेछौ And at Mount Sinai they had to make their allegiance to God saying I am your people, you are my God. अनि उनीहरू चाहिँ सिनै पर्वतमा गइकन चाहिँ परमेश्वरलाई चाहिँ तपाई मेरो परमेश्वर अनि हामी चाहिँ तपाईका प्रजा हौ भन्ने कुरा बताउनु परेको थियो Sometimes salvation is understood as an individual responsibility to accept Christ. कतिचोटि चाहिँ उद्धार मुक्तिको कुरा चाहिँ हामीले व्यक्तिगत कुरा परमेश्वरलाई ग्रहण गर्ने कुरालाई मात्रै बुझिरहेका हुन्छौँ You go to the worship place of other faiths, there is you and your God, but here it is me and my church and my God. अरू धर्ममा विश्वास गर्ने मानिसहरूलाई हामी जब हेर्छौँ तिनीहरू चाहिँ उनीहरूको व्यक्तिगत कुरा हुन्छ तर यहाँनिर चाहिँ अलिकति फरक छ परमेश्वरसँगको हाम्रो व्यक्तिगत सम्बन्ध अनि समाजमा यसरी मिलेर बस्ने एउटा सम्बन्ध पनि छ As the children of God, God wants them to be one people and love each other, relate to each other and also to God. परमेश्वरका सन्तान प्रजाहरू भएकै कारणले गर्दाखेरि प्रभु चाहनु भएको एकअर्कालाई प्रेम गर्ने एकअर्कालाई उत्साह गर्ने प्रभु चाहनुहुन्छ God has given the 10 commandments as an outline of how Israel is going to live. अब परमेश्वरले त्यहाँनिर मानिसहरूलाई चाहिँ 10 आज्ञा दिनुभयो ताकि मानिसहरूले बुझ्न सकोस् कसरी जिउने भन्ने कुरा Nepal had gone long way from no constitution to a constitution. अनि हामीलाई थाहा छ कि नेपालमा धेरै समयसम्म त्यो संविधान थिएन तर पछि आएर संविधान आएको कुराहरू पनि हामीलाई थाहा छ God has given 10 commandments summarizing the whole of the law. अनि परमेश्वरले चाहिँ ती 10 आज्ञालाई चाहिँ किन दिनुभयो भन्दाखेरि सबै त्यो विभिन्न प्रकारको नियम विभिन्न प्रकारको कुराहरूलाई चाहिँ परमेश्वरले छोटाएर चाहिँ दिनुभएको थियो God has given us this constitution how the church has to live by. अब परमेश्वरले चाहिँ मण्डली कसरी बढ्नुपर्छ कसरी जिउनुपर्छ भनेर यो संविधान चाहिँ दिनुभएको छ
Yes, you have a relationship with God, but that relationship should be reflected in a right relationship with a fellow human beings. तपाईको परमेश्वरसँगको एउटा सम्बन्ध होला, तर त्यो सम्बन्ध चाहिँ अरू मानिसहरुसँग पनि देखिनु जरुरी छ। Besides being saved, God wants you to be His people and He wants to be your God. तपाई बाँच्नुको सँगसँगै परमेश्वर चाहना गर्नु भएको कुरा चाहिँ तपाई परमेश्वरको प्रजाहरू भएको समाज भएको प्रभु चाहनुहुन्छ। God doesn't expect you to only to be born again and be at home and worship God, but He wants you to come to church every week and every cottage prayer meeting that has been announced. तपाई उद्धार पाएर मुक्ति पाएर एउटा घरमै बसेर प्रभुलाई ग्रहण गरेको मात्रै प्रभु चाहनुहुन्न, तर प्रभु हरेक हप्ता यसरी संगतिमा आएर प्रभुको आराधना गरेको चाहिँ प्रभु चाहनुहुन्छ। God's heartbeat is that you are saved and you are part of the church. परमेश्वरको हृदयमा भएको कुरा चाहिँ यो छ कि तपाई बाँचेको अनि एउटा करारमा बाँधिएको समाजमा आएको चाहिँ प्रभु चाहनुहुन्छ। This the Bible depicts this covenant and illustrates with the marriage. अनि परमेश्वर बाइबलले चाहिँ यो करारलाई चाहिँ एउटा विवाहको कुरासँग तुलना गरेको हामी पाउँछौँ। You and I, as a people from the east, Indians and Nepalis, we know the value of marriage. तपाई अनि हामी चाहिँ एउटा पूर्वमा बस्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीलाई विवाहको महत्त्वको कुराहरू थाहा छ। It is not a contract that we agree for 1 week or 2 weeks or 6 months or 1 year. It is for lifelong. यो चाहिँ कुनै मानिस बीचको सम्झौता होइन, 1 महिना अथवा 2 हप्ता अथवा 6 महिना बस्ने सम्झौता होइन, तर यो चाहिँ जीवनभरि बस्ने एउटा करार हो। Our relationship with God with God is a covenant, and our relationship with our fellow being and our church is a covenant. यसै कारणले गर्दाखेरि परमेश्वरसँगको हाम्रो सम्बन्ध पनि एउटा करार हो अनि मानिसहरुसँगको एउटा सम्बन्ध पनि करार नै हो। I heard an illustration. म तपाईलाई उदाहरण दिन चाहन्छु। One young lady got married. एउटा जवान स्त्री को विवाह भयो and she had gone to the in-laws place. अनि त्यसपछि ती जवान स्त्री चाहिँ आफ्नो श्रीमानको घरमा गए। One day there was phone call to mom. अनि त्यसपछि उसले एक दिन आफ्नो आमालाई फोन गरे। Mom, I cannot stay with this fellow. अनि ती जवान स्त्रीले चाहिँ आफ्नो आमालाई भने कि आमा म यस ठाउँमा बस्न सक्दिन। And mom said, no, that is common. I lived with your dad for 40 years. अनि आमाले भने त्यो एउटा सामान्य कुरा हो, म पनि तेरो के रे बुवासँग 40 वर्षसम्म बसिरहेको छु। So mom pacified and a few more days gone. अनि त्यसै कारणले केही समयपछि उहाँ बस्न थाल्नु भयो। After some time one more call and this time to dad. To daddy. अनि केही समयपछि चाहिँ त्यो स्त्रीले चाहिँ फेरि अर्को फोन कल गरे तर आफ्नो बुवालाई फोन गरे। And dad said, no, okay, I will come and talk to your pastor, don't worry. अनि त्यसपछि बुवाले भने ल ठिकै छ म त्यहाँनिर आएर तिमीहरुको पास्टरसँग कुरा गर्छु, चिन्ता नगर्नु। And she waited for some more time, and next time the call went to his her elder brother. अनि त्यो स्त्रीले केही समय त कुरे तर पनि केही पनि भएन। त्यसपछि अर्को फोन चाहिँ आफ्नो दाइलाई त्यो स्त्रीले गरे। And as usual, the young man was little aggressive and said, how this fellow, we gave all the dowry. I am talking from South Indian point of view. We gave all the needed dowry. Why that fellow is still troubling you? अनि दाइलाई कुरा गरेको कारणले गर्दा दाइ एकदमै रिसा अनि उहाँले दक्षिण भारतको सन्दर्भमा भन्दै हुनुहुन्छ। अनि त्यो दाइले चाहिँ यसरी भने मैले त हामीले त त्यो के रे आफ्नो बहिनीलाई सबै दाइजहरू पनि दिए, किन यो यस्तो भइरहेको छ भने उ एकदमै रिसाउन थाले। And he told her, tell him that if it continues, I will do what I don't know what I will do, but I will do something. अनि त्यसपछि दाइले चाहिँ त्यो आफ्नो बहिनीलाई भने तेरो श्रीमानलाई भन् यदि यस्तै प्रकारको व्यवहार भइरह्यो भने मलाई थाहा छैन मैले के गर्न लागेको छु। So brother went to the parents and said, how long shall we keep quiet? She has been calling for a long time. अनि त्यसपछि दाइले चाहिँ गएर आफ्नो बुवा आमालाई भने कहिलेसम्म हामी चुप लागेर बस्ने, हाम्रो बहिनीले हामीलाई कल गरिरहेको छ, फोन गरेको छ, आफ्नो घरको स्थिति बताइरहेको छ। So brother managed to talk to the pastor and the elders this side, and also managed to call the other side. अनि त्यो दाइले चाहिँ दुवै पक्षको पास्टर अनि अग्गजनहरू दुवैजनासँग चाहिँ कुराकानी भेटघाट गर्नुभयो, मिलाउनु भयो। So on certain particular day, the elders and both families met
to solve the problem. अनि कुनै एक दिन चाहिँ सबैजना सबै परिवार सबै मण्डलीको गुरुजनहरू एक ठाउँमा भेला भएर त्यो समस्यालाई समाधान गर्नको निम्ति भेला हुनुभयो। So the elders and pastors started solving the problem. अनि त्यसपछि दुवै पक्षबाट चाहिँ पास्टरहरूले आफ्नो समस्याहरू बताउन थाल्नुभयो। But nothing could yield good results. तर त्यहाँनिर कुनै एउटा राम्रो नतिजा भएन। And this brother was becoming restless. अनि त्यो दाइ चाहिँ एकदमै थकित भयो अब। And he turned to the pastor and parents and he said, you don't involve me. I will solve the problem in 5 minutes. अनि त्यसपछि दाइले चाहिँ यसो हेर्दाखेरि कसैले पनि केही गर्न नसकेको कारणले गर्दाखेरि दुवै पक्षलाई भन्नुभयो तपाईहरु एकछिन केही नगर्नुस् म यो सबै समस्या 5 मिनेटमै म समाधान गरिदिन्छु। And they were thinking that he will give a bright idea. अनि उनीहरुले सोचे सायद यो दाइले चाहिँ केही राम्रो उपाय दिन्छ होला। And he said, nothing doing, if I give him 2-3 blows, that is a solution. अनि उसले भने मैले एक दुईवटा घुसी दिए भने एक दुईवटा पञ्च मार्दिए भने सबै मिलिहाल्छ। So he did not wait any further. He went and he was about to beat. अनि उसले चाहिँ केही पनि उले पर्खेन अन्त त्यसपछि गएर उले हान्नु लागेको थियो कुट्न लागेको थियो। As he was going and about to beat, there came a girl and stood like this. अनि जसै त्यो दाइले चाहिँ गएर चाहिँ त्यो अर्को परिवारलाई त्यो हान्नु लागेको थियो उसको आफ्नै बहिनी आइकन उसलाई रोके। And that girl said, who are you? अनि त्यसपछि त्यो बहिनीले भने तिमी को? And this fellow was speechless what to say. अनि त्यो दाइ एकदमै उसमा कुनै शब्द रहेन के भन्ने। And she went on saying, he is my husband, who are you? अनि ती स्त्रीले भने यो मेरो उहाँ मेरो श्रीमान हुन्छ तिमी चाहिँ को हौ त? That's how the Bible says marriage and covenant are identical. अनि यसरी नै चाहिँ हामी बुझ्न सक्छौं कि विवाह चाहिँ एउटा करारको कुरा हो भन्ने कुरा हामी। God has united a man and a wife. There will be differences, but God expects them to be together till they die. परमेश्वरले एउटा पुरुष अनि स्त्रीलाई विवाहको करारमा चाहिँ सँगै बस्नको निम्ति ल्याउनु हुँदछ। त्यो धेरै अप्ठ्यारो कुरा हुँदछ तर प्रभु चाहनु भएको त्यही कुरा नै हो। God says, you are my people, whatever the situation may be, but I want you to be my people. I'm your God, but you have to be my people. परमेश्वर यसरी नै भन्नुहुन्छ कि तिमीहरू मेरा प्रजा हो म तिमीहरूको परमेश्वर हुँ। तिमीहरूको जीवनमा जसोसुकै अवस्था आए पनि म चाहन्छु कि तिमी मेरो प्रजा भएको अनि म तिमीहरूको परमेश्वर भएको। History of Israel shows that they have broken this covenant time and again, but God is their God throughout. तर हामीले इतिहासमा हेर्ने भने ती मानिसहरूले चाहिँ यो करारलाई चाहिँ धेरै समयसम्म भङ्ग गरे। धेरै समयसम्म उनीहरू परमेश्वरको विरुद्धमा भए तर परमेश्वरले उनीहरूलाई आफ्नो प्रजाको रूपमा लिइरहनु भयो। God's heartbeat is that the church should be a saved community and a community of covenant. अनि परमेश्वरको हृदयमा भएको चाहिँ यही छ कि मण्डली चाहिँ एउटा उद्धार पाएको एउटा छुटकारा पाएको समाज अनि एउटा करारमा बाँधेको समाज होस्। The third heartbeat of God is that there should be learning community. परमेश्वरले चाहनु भएको आफ्नो हृदयमा भएको कुरा चाहिँ के हो भन्दाखेरि मण्डली चाहिँ एउटा सिक्ने मण्डली पनि भएको होस्। When Moses was about to go to Egypt to redeem the people, he had a question. When Moses was about to go, he had questions to God. जब मोसा चाहिँ इजरायलीहरूको माझमा जानु लागेको थियो त्यो जानुभन्दा अगाडि चाहिँ मोसासँग परमेश्वरको निम्ति केही प्रश्नहरू थियो। Moses said, God, I will go and I will tell them, your God has visited or is going to visit and is going to redeem, so get ready. Then they will say, who is that God? अनि मोसाले यसरी भन्यो हो प्रभु म चाहिँ ती इजरायलीहरूकोमा जानेछु अनि बताउनेछु कि परमेश्वरले तिमीहरूलाई उद्धार गर्न चाहिरहनु भएको छ छुटकारा दिनु चाहिरहनु भएको छ अनि उनीहरूले मलाई भन्दैछन् त्यो परमेश्वर चाहिँ को हो त? I will go to Pharaoh and I will tell that God of Hebrews came and is going to redeem the people, so let my people go. And Pharaoh will ask, who is that God? अनि म फारोकोमा पनि जानेछु नि फारोलाई बताउनेछु कि इजरायलीहरूलाई चाहिँ परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ उद्धार गर्न चाहनुहुन्छ अनि फारोले मलाई बताउनेछ त्यो परमेश्वर चाहिँ को हो त भनेर मलाई बताउनेछ। So you and I may ask question,
Did not Moses know who is that God? What is the name of that God? अनि तपाईले मेरो जीवनमा पनि हामीमा पनि सायद प्रश्न होला कि मोसालाई थाहा थिएन र यो परमेश्वर को हो, परमेश्वरको नाम थाहा थिएन होला र? Sometimes it looks that Moses did not know the name of God. कतिचोटि यसो हेर्दाखेरि चाहिँ मोसालाई परमेश्वरको नाम थाहा थिएन भन्ने कुरा हामी बुझ्छौँ। More than Nepal, in South India, if you ask the wife what is the name of your husband, in some cultures within India, she will tell son's name, not husband name. अनि हामीलाई थाहा छ कि भारतमा पनि दक्षिण भारतमा पनि तपाईले कुनै स्त्रीलाई तपाईको श्रीमानको नाम के हो भनेर सोध्यौं भने उहाँले श्रीमानको नाम सिधै भन्नुहुन्न तर आफ्नो छोराको नाम भनेर चाहिँ छोराको बुवा भनेर बताउँछ। If she has to call a husband, sometimes she would not directly use the name, but she will call son's name. And when son says, "What mom?" that says, "Oh, no, not you, call your father." अनि यदि कोही कोही बेला चाहिँ आफ्नो श्रीमानलाई बोलाउन चाहन्छ त्यो श्रीमतीले भन्दा चाहिँ सिधै श्रीमानको नाम नबोलाइकन आफ्नो छोरालाई छोरीलाई बोलाउँदछ अनि छोराछोरी उता के भयो तिमी हैन जाऊ तिमीहरुको बुवालाई बोलाऊ भनेर चाहिँ भन्दछन्। Is it that relationship that Moses did not know God's name because God's name is more precious and holy that the people should not utter? We do not know what is the reason, but Moses did not know. तर परमेश्वरको नाम त्यति यति पवित्र थियो, यति मानिसले उच्चार गर्न सक्ने थिएन अनि सायद यसै कारणले परमेश्वरको नाम सायद मोसालाई थाहा नभएको होला भन्ने कुरा हामी बुझ्न सक्छौं। Moses and his father-in-law, they belonged to a sect where they believed in only one God, Yahweh. मोसा अनि मोसाका ससुरा चाहिँ एउटा यस्तो सम्प्रदायबाट आएका थिए जुन सम्प्रदायले चाहिँ एउटै मात्रै परमेश्वर हुनुहुन्छ, यहोवा मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुरामाथि विश्वास गर्थे। If in the whole world only you are there, you don't need a name because you are only one. If there is a second person, there needs to be a name. यदि संसारमा तपाई एक्लै हुनुहुन्छ भने तपाईलाई नामको आवश्यकता पर्दैन, यदि दोस्रो व्यक्ति आयो भने मात्रै त्यहाँनिर नामको आवश्यकता पर्छ। The Bible believes that there is only one God, there is nobody else. अनि बाइबलले बताउँछ कि परमेश्वर एउटै मात्रै हुनुहुन्छ, अरु कोही पनि परमेश्वर छैन। So in that case, why do you think God needs a name? अनि यस्तो हो भने किन परमेश्वरले चाहिँ आफ्नो नाम दिनुभयो त? But now there is a third person that Moses has to introduce, that God of Hebrews is going to redeem them, and Pharaoh asked, "Who is that?" अनि त्यहाँनिर मोसाले चाहिँ परमेश्वर हिब्रूहरूका परमेश्वरले इजरायलीहरूलाई उद्धार गर्न लाग्नु भएको छ भनेर बताउँदाखेरि फारोले सोध्ने थियो कि त्यो परमेश्वर को हो त अनि मोसाले बताउनु जरुरी थियो। God had to tell him more than once what's his name and what it means. अनि परमेश्वरले चाहिँ उहाँको नाम एकचोटि भन्दा धेरै अनि त्यसको अर्थलाई बताइरहनु परेको थियो। Exodus chapter 3 and 4 and 5, God struggles to tell Moses who he is and what it means. प्रस्थान 2, 3 अनि 4 मा हामीले हेर्यो भने चाहिँ परमेश्वरले मोसालाई आफू को म को हुँ यसको अर्थ के हो भन्ने कुरा बताउँदाखेरि परमेश्वरलाई धेरै गाह्रो भएको हामी पाउँछौं। Exodus chapter 3 verse 13, प्रस्थान 3 को 13 मा the question there is, what is his name? अनि त्यहाँनिर मोसाले परमेश्वरको नाम के हो भन्ने कुरा सोधेको हामी पाउँछौं। Moses asked, "What do I tell them that this is your name?" अनि ती मानिसहरूलाई तपाईको नाम यो हो भन्ने कुरा मैले कसरी बताउने भनेर चाहिँ त्यहाँनिर मोसाले प्रश्न गरेको हामी पाउँछौं। And God tells them, "Just tell that I exist. I am that I am." अनि परमेश्वरले चाहिँ मोसालाई उत्तर दिनुहुन्छ, जाऊ तिमीले बताऊ, यति बताऊ कि म जीवित छु, म जिउँदो छु, किनभने कि म जो हुँ म हुँ। God is Yahweh means he that he is. यहोवा को अर्थ चाहिँ म हुँ जो म हुने हो। Chapter 3 he told, "I exist, go and tell I am there." जाऊ तिमीले बताइदेऊ। Moses goes and tells Pharaoh, tells the people, "Yahweh has sent me, let my people go." अनि मोसाले चाहिँ इजरायली कहाँ जाँदैछ अनि फारोलाई भन्दैछ यहोवाले मलाई पठाउनु भयो, अब इजरायलीहरू यहाँबाट जानु जरुरी छ। But as the story goes, and as you are aware, problem was not solved, but it became all the more.
तर जब यो कथा यो घटना हुँदै गयो हामी तपाईँ नै हामीलाई थाहा छ कि त्यो समस्या त्यति नै समाधान भएन तर अझै समस्याहरू थपिँदै गएको हामी पाउँछौँ। Pharaoh told all the supervisors, these fellows are lazy people, increase the labor, don't give them any concession. अनि त्यति भइसकेपछि फारोले चाहिँ त्यहाँनिर अरू अगुवाहरूलाई भन्छ यी मानिसहरू एकदमै अल्छी भए यिनीहरूलाई अझ थप काम हराइदेऊ। Moses goes to Pharaoh and Moses goes to people and they said, where is your God? He did not do anything good, rather our labor is increased. अनि मोसा फारोको जाँदछ अनि त्यस पछाडि आफ्नो मानिसहरू इजरायलीहरुको जाँदछ अनि इजरायलीले भन्दछ तपाईको परमेश्वर खै त तपाईको परमेश्वरले केही गर्नु भएन अझै हाम्रो त त्यहाँनिर धेरै कामहरु पो झन् थपियो समस्याहरु पायो। Chapter 5 of Exodus, chapter 5:23, Moses says that he went to his people, to Pharaoh and to people in thy name, that is God's name he went, but problem was not solved. प्रस्थान 5:23 मा भन्दछ कि मोसा चाहिँ परमेश्वरको नाम लिएर त्यहाँनिर गएको थिए तर त्यतिमै मात्रै समस्या समाधान भएको थियो। And the Bible says, Moses says, thou hast not at all delivered thy people. अनि बाइबलले यसरी भन्दछ कि परमेश्वरले उहाँले चाहिँ उहाँको आफ्नो प्रजाहरूलाई उद्धार अहिलेसम्म गर्नुभएको छैन। The other meaning of the name Yahweh means the one who does, who acts. याहवेको अर्थ चाहिँ यो हो कि जसले चाहिँ कुनै कार्य गर्दछ। He is the one who exists and he is the one who acts. उहाँ चाहिँ एउटा जीवित हुनुहुन्छ अनि उहाँ चाहिँ कार्य गर्ने व्यक्ति हुनुहुन्छ। Moses needed 3 chapters to understand this, how much more the Israelites. मोसालाई चाहिँ यो कुरा बुझ्नको निम्ति झन्डै 3 वटा अध्याय चाहियो भने इजरायलीहरुलाई चाहिँ कति धेरै चाहिएको थियो होला। And as expected, people did not believe. अनि त्यहाँनिर आशा गरे अनुसार त्यहाँनिर मानिसहरूले विश्वास गरेनन्। Chapter 4 last verse says, it says they believed, and chapter 5 last verse says they did not believe. प्रस्थान 4 को अन्तिम खण्डमा हेर्यो भने इजरायलीले विश्वास गरे भन्ने बुझ्छौं भने पाउँछौं भने प्रस्थान 5 को अन्तिममा पुग्दाखेरि उनीहरूले विश्वास गर्न छोडिदिए भन्ने कुरालाई पनि बुझ्न सक्छौं। Verse 7 and second part, God says, my third heartbeat is that you should be a learning community. अनि परमेश्वरको हृदयमा भएको कुरा चाहिँ यही थियो कि उहाँले आफ्नो प्रजा मण्डलीलाई चाहिँ एउटा सिक्ने मण्डली What they need to learn is knowing God. के सिक्ने भन्दाखेरि चाहिँ परमेश्वर को हुनुहुन्छ परमेश्वरको कुराहरू सिकेको प्रभु चाहनुहुन्छ। I remember my children when they were small. म मेरो नानीहरूलाई म सम्झना गर्छु जब तिनीहरू एकदम सानो सानो थिए। My second one was about to be born. अनि मेरो दोस्रो नानी चाहिँ जन्मिन लागेको थियो। So my wife went to her parents' place. अनि मेरो श्रीमती चाहिँ उसको परिवार उसको बुवाआमा कहाँ गएका थिए। She stayed there 2-3 months. अनि त्यहाँनिर उहाँ चाहिँ केही 2-3 महिना बस्नुभयो। After some time I went and my elder one was calling my wife Didi. अनि म केही समयपछि गएँ अनि मेरो ठुलो अब नानीले चाहिँ मेरो श्रीमतीलाई चाहिँ दिदी भनेर बोलाइरहेको थियो। Because she has 3 siblings, all of them call her Didi, and my son also started calling Didi. किनकि मेरो श्रीमतीको अरु दुईजना तीनजना जति चाहिँ दिदी बहिनीहरु थिए सबैजनाले दिदी दिदी भनेर बोलाइरहेको सुन्दाखेरि चाहिँ मेरो ठुलो नानीले पनि मेरो श्रीमतीलाई चाहिँ दिदी भनेर बोलाइरहेको थियो। It took several months to unlearn that she is not Didi but mummy. अनि यो कुरा यो म चाहिँ तिम्रो दिदी होइन म चाहिँ मेरो तिम्रो मम्मी हो भन्ने कुरा बुझ्नको निम्ति धेरै समय लाग्यो। Knowing God is not an easy thing. यसै कारण परमेश्वरलाई बुझ्ने पनि त्यति सजिलो कुरा होइन। And God says, then they will know that I am Yahweh. अनि परमेश्वरले भन्छ त्यसपछि तिनीहरूले जान्ने छन् कि म चाहिँ याहवे हो भन्ने। What is that then? Why they will learn after some time? किन ती मानिसहरूले चाहिँ केही समयपछि सिक्ने छन् त? Because God revealed saying that he is the one who is and he is the one who does. किनकि परमेश्वरले त्यो बीचमा चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरु प्रकट गर्नुहुन्थ्यो अनि परमेश्वरले के गर्नुहुन्छ के गर्नुभयो भन्ने कुराहरु प्रकट गर्नुहुन्छ।
This church is called Stuti Prashansa. अनि यो मण्डलीको नाम स्तुति प्रशंसा हो. If I understand properly, those two names have a two distinct meaning. अनि मैले राम्रोसँग बुझेको भए यो स्तुति प्रशंसाको आफ्नो अर्थ छ. Worship and praise, what is the difference? Worship and thanking. स्तुति प्रशंसा अथवा धन्यवाद दिनु आराधना गर्नु बीचको भिन्नता के हो? If I'm right that one means worship, another means thanksgiving. अनि म ठीक भए एउटाको अर्थ चाहिँ आराधना गर्नु अनि अर्कोको अर्थ चाहिँ धन्यवाद दिनु. We worship God for just who He is, that He is a creator, almighty, and He is out there. We just praise God, we worship God. परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जानेर चाहिँ हामीले परमेश्वरको आराधना गर्छौं, स्तुति गर्दछौं. We thank God for what He does every day in our life. अनि हामीले परमेश्वरलाई धन्यवाद त्यति बेला दिदछौं जति बेला हामीले परमेश्वरले हाम्रो जीवनमा दैनिक रूपमा गर्नुभएको कार्यलाई बुझ्दछौं. God provides us our daily needs and we are thankful to God. परमेश्वरले हाम्रो दैनिक आवश्यकता पूरा गर्नुहुन्छ अनि हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिदछौं. God has taken several years for these people to know the difference between this worship and thanksgiving. अनि परमेश्वरलाई मानिसहरूले यो कुरा बुझाउनको निम्ति धेरै समय लाग्यो कि आराधना भनेको के हो अनि धन्यवाद भन्ने कुरा के हो भन्ने कुरा बुझाउनु. The reason is they did not know God properly, who He is, how they should relate to Him. कारण चाहिँ के थियो भन्दाखेरि ती मानिसहरूले परमेश्वर को हो भन्ने कुरा राम्रोसँग नबुझेको कारणले गर्दा परमेश्वरसँगको सम्बन्धलाई बढाउन सकिरहेका थिए. How do we know God? हामी परमेश्वरलाई कसरी जान्न सक्छौं त? God reveals to us in various ways. परमेश्वरले उहाँलाई हाम्रो जीवनमा धेरै प्रकारले प्रकट गर्नु भएको छ. God may reveal to us through dreams or through somebody. परमेश्वरले हामीलाई उहाँ सपनाद्वारा अनि अरू मानिसहरूबाट प्रकट गर्न सक्नुहुन्छ. God may reveal to us through His word, through preaching and through reading the scripture. अनि वचन प्रचार गरेर अनि वचन अध्ययन गरेर परमेश्वरको वचनबाट पनि परमेश्वरले उहाँलाई प्रकट गर्न सक्नुहुन्छ. We are taught from our childhood or from our parents and the Bal Sangati teachers and so on and from the pastor. अनि हामीलाई मण्डलीमा पास्टर अगुवजन सन्डे स्कुलमा भएका टिचरहरूले हाम्रो परिवारहरूले हामीलाई सिकाएको पनि छ. These are all good, but God wants us to have a personal experience of God. ती सबै कुरा असल हो तर परमेश्वर चाहनु भएको चाहिँ तपाईं अनि हामीले चाहिँ परमेश्वरसँगको एउटा व्यक्तिगत सम्बन्ध बनाएको. God took them 40 years in the wilderness so that they would personally know that God exists and God does things. परमेश्वरले ती इजरायलीलाई 40 वर्ष चाहिँ एउटा मरुभूमिको बाटो भएर लानुभयो ताकि ती मानिसहरूले चाहिँ व्यक्तिगत रूपमा परमेश्वरलाई जानेका होस्. Learning about God, knowing God is not just the few people who come to NTC, but it is everybody's responsibility. अनि परमेश्वरलाई जान्नु भनेको चाहिँ एनटीसी बाइबल कलेजहरुमा तालिमहरुमा गएर जान्ने कुरा मात्रै हैन तर सबैजनाको जिम्मेवारी यो छ कि परमेश्वरलाई जानेको परमेश्वरलाई चिनेको. The trend is changing that in the west the Bible colleges are closed but house fellowships are increasing. तर हेर्दै गरे भने चाहिँ बाइबल कलेजमा चाहिँ मानिसहरु अलि थोरै हुँदछन् तर घरेलु संगतिमा चाहिँ मानिसहरु बढिरहेका छन्. Colleges are closed but churches are open for learning. कलेजहरु बन्द भयो तर मण्डली चाहिँ सिक्नको निम्ति खुला भएको छ. That is a positive sign that people are interested in knowing who God is. यसबाट हामीले के सिक्न सक्छौं भन्दा मानिसहरु चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जान्न चाहन्छन् एकदमै उनीहरु उत्सुक छन्. God wants His church to know Him. परमेश्वर चाहनुहुन्छ कि उहाँ मण्डलीले परमेश्वरलाई चिनेको परमेश्वरलाई बुझेको. We said that God wants His people to be a saved community. हामीले हेर्यौं कि परमेश्वर चाहनुहुन्छ कि ती परमेश्वरका मानिस मण्डली एउटा बाँचेको मण्डली होस्. God wants His people to be a covenant community. अनि परमेश्वर चाहनुहुन्छ कि उहाँको प्रजा मण्डली चाहिँ community where the whole community and the nation will prosper. अनि परमेश्वर चाहनुहुन्छ कि यो समाज चाहिँ एउटा बढ्दै गएको एउटा फलदायी हुँदै गरेको एउटा समाज होस् भन्ने प्रभु चाहनुहुन्छ. All that He put in one word, I am going to take my people to the promised land. अनि ती सबै कुरालाई चाहिँ परमेश्वरले एउटै भाषामा भन्नुभयो कि म मेरो प्रजालाई चाहिँ प्रतिज्ञा गरेको भूमिमा लानेछु.
The land identifies with the people. अनि त्यो ठाउँले चाहिँ मानिसहरूलाई जनाउँछ। You all are Nepalis, I am an Indian. तपाईहरु सबैजना नेपाली हुनुहुन्छ अनि म चाहिँ एउटा इन्डियन हुँ। You all are thankful to Prithvinath Shah that he united the whole Nepal as one country. तपाईहरु सबैजना पृथ्वीनारायण शाह प्रति एकदमै धन्यवादी हुनुहुन्छ किनकि पृथ्वीनारायण शाहले सबै नेपाललाई चाहिँ एउटा एक बनाएका थिए। My Indians do not accept this, but I say that British united us as one India. अनि भारतमा अनि मैले पनि यो कुरा चाहिँ त्यति मानिसहरूले मान्दैनन् तर ब्रिटिसहरूले चाहिँ भारतलाई एक बनाएका थिए। We are identified with the name, but God expects more than that. अनि हाम्रो आफ्नै नाम थियो, नामको पहिचान थियो, तर त्यो नाम भन्दा पनि ठुलो कुरा चाहिँ परमेश्वरले चाहिरहनु भएको थियो। God says, go and possess, and I will give this as an inheritance to you. परमेश्वरले चाहिँ भनिरहनु भएको थियो, जाऊ तिमीहरू त्यहाँनिर त्यस ठाउँमा जाऊ अनि मैले तिमीहरूलाई यो कुराहरू दिनेछु। The word inheritance means it can be given only to the descendants, children, and not to anybody else. अनि यो कुरा चाहिँ आफ्नो सन्तानलाई आफ्नो छोराछोरीहरूलाई मात्रै दिने कुरा थियो, जो पाइतेलाई दिने कुरा थिएन। And that's the term used that you will inherit the promised land. अनि प्रतिज्ञा गरेको भूमिमा अधिकार गर्नुको अर्थ पनि यस्तो नै हो। God said that that land is going to be a means of living for you. अनि परमेश्वरले चाहिँ यसरी भन्नुहुन्छ त्यो भूमि चाहिँ तिमीहरूको निम्ति एउटा जिउने आधार हुनेछ। We know the story of Exodus that in the wilderness God has provided everything ready-made. अनि हामीलाई थाहा छ कि त्यो प्रस्थानमा भएको घटना त्यहाँनिर परमेश्वरले मरुभूमिमा परमेश्वरले सबै कुराहरू जुटाउनु भएको थियो। Ready-made, the food came from heaven. एकदमै तयारी भएर चाहिँ रेडिमेड खानेकुरा आउँदथ्यो। Ready-made water came from the rock. एउटा रेडिमेड एउटा तयारी भइसकेको केही बनाउन पनि त्यहाँनिर चट्टानबाट आएको पानी थियो। But all that stopped the moment they entered into the promised land. तर ती सबै कुराहरू जब उनीहरू प्रतिज्ञा गरेको भूमिमा पुगे तब ती सबै प्रबन्धहरू बन्द भएको थियो। Their lifestyle, their everything will change once they enter into the promised land. उनीहरूको जीवनशैली सबै कुरा परिवर्तन भयो जब उनीहरू प्रतिज्ञा गरेको भूमिमा पुगे। Earlier they were slaves without any identity, any property, any money, land, but now they have a land, but they have to work. उनीहरू चाहिँ दासत्वमा जिरहँदाखेरि उनीहरूको आफ्नो भन्ने कुरा केही पनि थिएन, आफ्नो जमिन थिएन, तर जब उनीहरू प्रतिज्ञा गरेको भूमिमा पुगे तब त्यो चाहिँ उनीहरूको आफ्नो भयो। God's heartbeat is that He would give the means of living to His people. परमेश्वरले आफ्नो हृदयमा राख्नु भएको कुरा चाहिँ यो छ कि उहाँले आफ्नो प्रजाहरूलाई चाहिने कुरा चाहिँ प्रभुले दिनुहुनेछ जुटाउनु। As a child, I read a story from Russia. As a child, I read a story. म एउटा सानो नानी हुँदाखेरि मैले एउटा कथा पढेको थिएँ। A father was getting old and he is worried how the children will survive. एउटा बुवा चाहिँ एकदमै वृद्ध हुँदै गएको थियो अनि त्यसमा उनी एकदमै चिन्तित थियो कसरी मेरो नानीहरू पछि हुर्किन्छ होला भन्ने प्रकारको चिन्ता थियो। Because he was hard working in the field and he would supply the needs of the children, but he is getting old and his worry is how are they going to live. किनकि त्यो बुवा चाहिँ एकदमै परिश्रम गर्ने, एकदमै खेतमा काम गर्ने, एकदमै परिश्रम गर्ने व्यक्ति थिए अनि आफ्नो नानीहरूलाई चाहिँ उसले सबै कुरा जुटाइरहेको थिए अनि ती नानीहरूले पछि गएर कसरी जिउँछन् होला भन्ने प्रकारको चिन्ता उसमा थियो। One day he got an idea and he called his friend to home and told something. अनि एक दिन उसमा एउटा विचार आयो अनि त्यसपछि उसले आफ्नो साथीलाई आफ्नो घरमा आएर ती कुराहरू बताए। And that is something about livelihood of his children after his death. अनि यो चाहिँ आफ्नो त्यो मानिसको मृत्युपछि आफ्नो नानीहरू कसरी जिउँछन् भन्ने प्रकारको कुरा चाहिँ उनीहरूले गरिरहेका थिए। So after some time father died. अब केही समयपछि ती बुवाको मृत्यु भयो। And uncle who is well respected in the family called the three children. Three sons are called. अनि त्यसपछि जुन व्यक्तिसँग चाहिँ उसले कुराकानी गरेको थियो त्यो व्यक्तिले चाहिँ ती तीनजना छोराहरूलाई चाहिँ बोलाएका थिए। He told the children, your father, because you know that I am his close friend, he called me and told me something to tell you three only, not others.
अनि त्यो अङ्कलले चाहिँ तीनजना नानीहरूलाई तीनजना छोरालाई बोलाएर भने तिमीहरूलाई थाहा छ कि तिम्रो बुवाको मिल्ने साथी म हो अनि तिमीहरूको बुवाले चाहिँ मलाई यही कुराहरू बताउनु भएको थियो जुन कुरा चाहिँ तिमीहरू तीनजनालाई मात्रै बताउनु पर्ने थियो अरू कसैलाई थिएन There is some treasure in your land that only 3 of you should enjoy. अनि त्यो व्यक्तिले भने कि तिमीहरूको त्यो जमिनमा एउटा यस्तो प्रकारको सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ तिमीहरू तीनजनाले मात्रै पाउन सक्छौ 4th person should not know, only you should know. त्यो चौथो व्यक्ति बाहिरको मान्छेले चाहिँ यो कुरा थाहा हुनु जरुरी छैन तिमीहरू तीनजनाले मात्रै यो कुरालाई याद गर If nobody should know, that means you yourself have to take that treasure. अनि यदि कसैलाई थाहा छैन भने चाहिँ तिमीहरू आफैले त्यो सम्पत्तिलाई लिनुपर्छ So in order to take that the treasure, you need to dig the land. तर त्यो सम्पत्ति पाउनको निम्ति तिमीहरूले त्यो जमिनमा खाल्टो खन्नु जरुरी छ And uncle told, I can come and oversee what you are doing, but I will not be there always. अनि त्यो अङ्कलले चाहिँ भने कि म बेला बेलामा आउनेछु अनि तिमीहरूले त्यो के गर्दैछौ हेर्नेछु तर सधैँ म तिमीहरूको अगाडि चाहिँ हुँदिन You can consult me whenever you need any question. तिमीहरूलाई कुनै प्रश्न भए कुनै कुराको आवश्यकता परे मलाई तिमीहरूले कुरा गर्नु सक्छौ The 3 brothers never took any equipment to work in the field. अनि ती तीनजना दाजुभाइले चाहिँ कहिले पनि त्यो खेतमा काम गर्नको निम्ति कुनै पनि औजार हातमा लिएको थिएन But somehow they managed to get that and started digging in one corner. तर कसैले कतै कतैबाट त्यो सामग्रीहरू उनीहरूले जुटाए अनि त्यो जमिनमा भएको एउटा भागमा चाहिँ उनीहरूले खाल्टो गर्न थाले Till they are tired, they dug the land. उनीहरू एकदमै नथाकुन्जेलसम्म चाहिँ उनीहरूले त्यो खाल्टो खनिरहेका थिए One brother said, what is this? So long we tried, we did not find anything. अनि एकजना भाइले चाहिँ भन्यो अघिदेखि हामी खनेको कति लामो समय भइसक्यो खनेको हामीले खै केही भेटाएको छैनौँ त There comes uncle and he says, I also do not know which side it is. Because only your father told there is treasure. अनि त्यो अङ्कल आएर एकछिनपछि आएर भन्दैछ मलाई पनि थाहा छैन त्यो जमिनको कुन भागमा छ तर तिमीहरूको बुवाले चाहिँ भनेको थियो त्यहाँ जमिनमा चाहिँ छ Okay, now what you do? You dig another side and pour that mud into this pit. अनि त्यस पछाडि चाहिँ उसले भने ल तिमीहरू त्यसो भए अर्को ठाउँमा खन अनि त्यो ठाउँको माटो चाहिँ तिमीले अघि खनेको खाल्टोमा पुर And the second side, third side, fourth side, all they dug. अनि यसरी चाहिँ एक ठाउँमा पनि उनीहरूले खने त्यहाँ पाएन अर्को ठाउँमा खन्नु पाएन अर्को ठाउँमा उनीहरूले खने पाएन No treasure. त्यहाँ कुनै सम्पत्ति थिएन And they got angry with uncle and said, Uncle, did you listen properly? What is this? अनि त्यस पछाडि उनीहरू त्यो अङ्कल प्रति एकदमै रिसाए अनि उसले सोधे कि अङ्कल तपाईँले साँच्चै नै यस्तो कुरा सुन्नु भएको थियो के राम्रैसँग तपाईँले सुन्नु भएको थियो त Then uncle said, maybe we need to do something else, but meanwhile, till nobody, because nobody should know, let us do one thing. Let us plant something and we'll think of some other plan. अनि उस त्यो अङ्कलले चाहिँ यसरी भने यो कुरा त अरूलाई थाहा हुँदैन अनि यो समयसम्म हामीले एउटा अर्को कार्य गरौँ न त ल तिमीहरूले चाहिँ यहाँनिर केही बिरुवा बोट बिरुवाहरू रोप त्यति नसम्म हामीले केही अर्को योजना बनाउनु पर्छ Brothers were angry, not happy, but they can't do anything because 4th person should not know. अनि त्यो तीनजना दाजुभाइहरू एकदमै रिसाइरहेका थिए एकदमै खुसी थिएन तर उनीहरू पनि त्यो गर्नु त्यो जरुरी नै थियो किनकि चौथो व्यक्तिलाई थाहा नभएको उनीहरूले चाहिरहेको थियो When their anger subsided, uncle tells them, actually there is no treasure in the land. अनि जब उनीहरूको त्यो रिस एकदमै मर्यो अनि अन्तिममा गइकन चाहिँ अङ्कलले भने खासमा त्यो जमिनमा कुनै पनि सम्पत्ति छैन That land itself is a treasure, no other treasure. त्यो जमिन आफैमा एउटा सम्पत्ति हो त्यो त्यसमा अरू कुनै सम्पत्ति छैन You anyway, willingly or unwillingly, you have dug the land, planted, wait for some time, you will get the crop. अनि मन गरेर अथवा मन नगरी भए पनि तिमीहरूले यो खाल्टो खन्यौ त्यसपछि त्यहाँनिर बोट बिरुवाहरू रोक्यौ अब केही समय पर्ख तिमीहरूले त्यहाँबाट केही असल कुराहरू पाउनेछौ God's heartbeat is that the people should possess the land, inherit the land. परमेश्वरले आफ्नो हृदयमा चाहनु भएको कुरा चाहिँ यो छ कि
प्रजाले परमेश्वरको प्रजाले चाहिँ त्यो जमिनमाथि अधिकार गरेको। God did not tell that I will give this much money, I will give this much rice. God simply said, I will give you the land. परमेश्वरले चाहिँ त्यहाँनिर म तिमीहरूलाई यति सम्पत्ति दिनेछु, यति धेरै कुराहरू दिनेछु भनेर भन्नु भएन। उहाँले यसरी भन्नुभयो, म तिमीहरूलाई प्रतिज्ञा गरेको भूमि दिनेछु। You might ask the question, I do not have a piece of land in Kathmandu. अनि यसरी यो भन्दै गर्दा तपाईको मनमा सायद प्रश्न रहन्छ होला, मेरो काठमाडौँमा कुनै पनि अलिकति थोपा जमिन पनि छैन। Whatever God has given, that is treasure for you. परमेश्वरले तपाईलाई जे पनि दिनुभएको छ त्यो चाहिँ तपाईको निम्ति सम्पत्ति हो। God is interested in meeting your need, but He says He expects you to work. परमेश्वर तपाईको आवश्यकतालाई पूरा गर्नु चाहनुहुन्छ, तर अझै उहाँले आशा गर्नुभएको, चाहना गर्नुभएको कुरा चाहिँ तपाईले हामीले अलिक धेरै कार्य गरेको। In the midst of this corona, we have a worry for our future. हामी यो कोरोना भाइरसले गर्दाखेरि हामी चाहिँ हाम्रो भविष्यप्रति एकदमै चिन्तित भइरहेका थियौँ। The people are storing the rice and dal, this and that, just like 4 years back. मानिसहरूले चाहिँ चामल, दाल अनि विभिन्न प्रकारका कुराहरू चाहिँ थुपारिरहेको छ। We are worried what will be the future. हामी चिन्ता गरिरहेको छौँ हाम्रो भविष्य के हुने होला। And God says, I am concerned of you. अनि परमेश्वर भन्नुहुन्छ म तँलाई वास्ता गर्छु। I have a concern for you. I want these 4 things to happen in your life. अनि यो कुराहरू तिम्रो जीवनमा भएको यो कारणले हो किनकि म तँलाई वास्ता गर्छु भनेर प्रभु भन्नुहुन्छ। God is asking this morning, are we saved? अनि परमेश्वरले यो बिहानीको समय यही प्रश्न गरिरहेको छ कि हामी बाँचेको छौँ त? This is the criteria to become His children. यो चाहिँ उहाँको प्रजा, उहाँको सन्तान हुने एउटा पहिलो मुख्य कुरा हो। When we are saved, we become a covenant community. जब हामी बाँच्दछौँ हामी चाहिँ एउटा समाजमा एउटा करारमा बाँधिदछौँ। Somebody said church is the only society which exists for its non-members. अनि कसैले भनेको छ कि मण्डली चाहिँ एउटा यस्तो समाज हो, मण्डली एउटा यस्तो समाज हो जो चाहिँ त्यो समाजको होइन, त्यो समाजको निम्ति चाहिँ त्यो समाज रहेको छ भने भन्दछन्। There were societies where it is the membership is not open for anyone, but church is open for everybody. अनि यो चर्च मण्डलीको सदस्य चाहिँ सबैको निम्ति होइन, तर मण्डली चाहिँ सबैको निम्ति खुल्ला छ। But one condition, that is we accept Jesus as our personal savior. मण्डलीको सदस्य हुने एउटै मात्रै प्रक्रिया छ कि हामी चाहिँ बाँचेको अनि हामीले चाहिँ परमेश्वरलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर। God's heartbeat is that we are a saved community and a covenant community. परमेश्वरले चाहनु भएको चाहिँ तपाईँ अनि हामी बाँचेको अनि करणमा बाँधिएको प्रभु चाहनुहुन्छ। How do we relate ourselves to our members in the church? हामीले कसरी आफ्नो मण्डलीमा भएका अरू मानिसहरूसँग कसरी व्यवहार गरिरहेका छौँ? But because God says, I will be your God, but you should be my people, not individual, but people. अनि परमेश्वरले यसरी भन्नुभएको छ, म तिमीहरूको परमेश्वर हुनेछु तर तिमीहरू मेरो प्रजाहरू हुनेछौ। एउटा व्यक्तिको कुरा गरेको छैन, एउटा प्रजा, एउटा समाजको कुरा गरेको हामी पाउँछौँ। God expects us to know Him more and more throughout our life. We should be only knowing God. प्रभु यो पनि चाहनुहुन्छ कि हामी बाँचुन्जेलसम्म परमेश्वरलाई अझै धेरै हामीले चिनेको, परमेश्वरमा अझै हामी धेरै कुरा सिकेको प्रभु चाहनुहुन्छ। There is no limit to know God. The more you read Bible, the more you meditate, the more you understand God. परमेश्वरलाई सिक्ने कुराको कुनै पनि सीमित छैन। हामी जति धेरै परमेश्वरको कुराहरू सिक्छौँ, परमेश्वरलाई अझै जान्दछौँ, अझै परमेश्वरमा हामी अझै नजिक हुँदछौँ। God is also interested in our needs. परमेश्वर हाम्रो आवश्यकताप्रति पनि परमेश्वरको मन छ। But God wants us to take a first step to achieve that need. तर परमेश्वर यो चाहनुहुन्छ कि त्यो आवश्यकता पूरा गर्नको निम्ति पहिलो कदम तपाईँ अनि हामी आफैले चाल्नु प्रभु चाहनुहुन्छ। God is willing to meet our needs, but we need to approach Him as He expects. परमेश्वरले हाम्रो आवश्यकताहरू अवश्य पनि पूरा गर्न चाहनुहुन्छ, तर त्यो आवश्यकता पूरा गर्नुभन्दा अगाडि परमेश्वरप्रतिको हाम्रो सम्बन्ध, परमेश्वरप्रति हाम्रो उत्तर चाहिँ हुनु जरुरी हुन्छ। May we keep this heartbeat in our hearts and fulfill
that expectation of God from individuals and from the church. परमेश्वरको मनमा भएको यो परमेश्वरको ढुकढुकीको कुरा गरे यो ढुकढुकी तपाईले हामी बीचमा पनि भएको छ ताकि मण्डली अझै परमेश्वरको इच्छा अनुसार चले. Shall we pray? आउनुहोस् हामी प्रार्थना गरौँ.